ल ग्रुप बी मा के हुन्छ टोटल 11 क्वेशन्स हुन्छन् है त्यसमा ग्रुप बी मा 11 वटा क्वेशन हुन्छन् एटेम्प्ट एनी 10 क्वेशन्स भन्छ 10 वटा गर्ने र एउटा क्वेशन 5 नम्बरको हुन्छ सबैलाई यो थाहा भएको कुरो हो हैन थाहा थियो सेले हो थाहा थियो सर अब हेर बी 20 मार्क्स को इन्टरनल इभ्यालुएसन बाट जाने हो एटी को चाहिँ फाइनल एक्जाम हो त्यो भएर अघिल्लो ग्रुप ए 30 नम्बर को यो 50 नम्बर को गरेर 80 को यो भयो क्वेशन नम्बर 5 मा हेर के भन्छ के गर भने determine whether each of the following functions is even, odd or neither even or odd. यो even odd छुट्याउने फंक्शन even र odd हुनलाई के हो चेक गर्ने कसरी चेक गर्ने हो f minus x निकाल्ने सर f of minus x equal to f of x भयो भने even भयो f of minus x equal to minus f of x भयो भने odd भयो त्यो दुईटै हुँदैन भने अनि neither even nor odd है यहाँ तीनटा छ तीनटा मध्ये एकुन्टा टाइपका आउँछन् हेर है पहिलोमा के छ f of x equal to x को पावर 5 plus x छ f of minus x भनेको के हुने भयो हेर्नु है f of minus x गरे मैले minus x को पावर 5 minus x हुने भयो भनेको माइनस कमन लिदेऊ x5 plus x भनेको f of x हो minus f of x ल त्यसैले this function is odd function कोही के भन्न खोजेको चर्चर गरे कसको मैले यहाँ स्क्रिन शेयर तिमीहरुको के हो त्यहाँ देख्दिन है मैले त्यो चर्चर गरेछ कसको भनेपछि ए को यो फंक्सन ऑड फंक्सन भन्छ अब बी को हेर त f of x equal to 1 minus x4 f of minus x भनेको 1 minus x4 नै हुने भयो भनेको f of x नै भयो so this is even function f of minus x equal to minus f of x I odd f of minus x equal to f of x नै भयो भने even भन्ने यस्तो b को even c मा हेर त f of x equal to y equal to twice x minus x square f of minus x भनेको लहरी यो ठाउँमा माइनस हुने भयो यहाँ चाहिँ जे थियो त्यही हो यसमा चाहिँ पहिला प्लस थियो माइनस आयो यो माइनस भएको ठाउँ जे छ त्यही आयो भनेपछि माइनस कमन लियो यो twice x plus x square भनेको is not equal to minus f of x त्यो पनि के पनि हैन f of x पनि हैन त्यसैले यो फंक्सन के हो f of x is neither even nor odd हैन त न यो f of x सँग बराबर छ न minus f of x सँग बराबर छ यहाँनेर यो चाहिन्छ है तल अर्को काम गरेपछि यो चाहिएन यतिमै छोड्दिने यहाँ यसमा हेर्ने therefore the function in number C is neither even nor odd यसले चाहिँ 5 नम्बर पाक्यो यस्तो आउँछ ल यति सजिलो हिसाब पढ्नु पर्ने कम्प्युटर वाला सफ्टवेयर इन्जिनियर वाला तिमीहरुलाई त एनालिसिस लिनियर अलजेब्रामा फसाउनु पर्ने हो भयो नि यो भयो सर यस सर अब 6 मा हेर define
इन्डिटर्मिनेट फर्म्स ल अंकित भनिहाल त इन्डिटर्मिनेट फर्म भनेको कस्तो फर्म्सहरु हो कुनै फंक्सनको लिमिट निकाल्न मिल्दैन त्यो नेक्स्ट स्टेप गर्न मिल्दैन सर हैन रेशनल लिमिट निकाल्न मिल्दैन जस्तो इन्फिनिटी भयो हैन रेशनल फंक्शन्सहरु को लिमिट यदि चाहिँ के भयो 0/0 इन्फिनिटी बाइ इन्फिनिटी इन्फिनिटी माइनस इन्फिनिटी है इन्फिनिटी पावर इन्फिनिटी 0 पावर इन्फिनिटी 1 को पावर इन्फिनिटी यस्तो फर्ममा एक्सप्रेस हुन्छ भने यिनीहरुलाई इन्डिटर्मिनेट फर्म भन्छन् लेख्नु पर्यो अनि यो यसको लिमिट चाहिँ के राइट ह्यान्ड लिमिट मात्रै निकाल अरे x to the power x as x tends to 0 from the right है यसको राइट ह्यान्ड लिमिट मात्रै निकाल भनिन्छ फेरि दुवैतिर काम गरेर अनि टाइम मात्रै कन्ज्युम गरेर यो भनेको के भनेको राइट ह्यान्ड लिमिट मात्रै निकाल भनेको ल अब डेफिनेसन हेर त let f of x equal to a rational function g of x by h of x if the limit if this limit of f of x as x tends to a equal to अब यो g of x यस्तो हुन्छ के रे यो 0/0 को फर्ममा आयो that is g of x पनि 0 मा टेन्ड गर्छ h of x पनि 0 मा टेन्ड गर्छ यसमा भने then the limit this takes the form this and is called the indeterminate form यस्तै फर्म्सहरुलाई हामी indeterminate forms भन्ने हो in some cases अरु केसेसहरु छ फेरि है यो एउटा केस भयो अरु केसेसहरु जस्तो इन्फिनिटी बाइ इन्फिनिटी आउन सक्छ यो पनि इन्डिटर्मिनेट फर्म भयो अब एक्सपोनेन्शियल टाइपको फंक्सन भयो भने दुवैतिर लग लिएर हेर्ने अनि लिमिट लिने अब इन्डिटर्मिनेट फर्मको डेफिनेसन त यहाँ सकायौं हामीले यति भएपछि भयो अब हामीले यो प्रब्लम गर्ने यसको लिमिट निकाल्ने त्यसको लिमिट निकाल्नलाई पहिला यो के गर्नु पर्यो फंक्सन कस्तो फर्ममा छ भने एक्सपोनेन्शियल भयो भने मात्रै हैन राजा कस्तो एक्सपोनेन्शियल हुनु पर्यो बेस अफ x पावर पनि फंक्सन अफ x भएको बेलामा मात्रै अब e को पावर x आयो भने नि एक्सपोनेन्शियल भयो त्यहाँ लग लिने परेन y equal to x to the power x छ log लियो भने log y equal to x log x हो अब हामीलाई चाहिएको त्यो राइट ह्यान्ड लिमिट चाहिएको at x equal to 0 limit as x tends to 0 plus limit log y equal to यस्तो हुने भयो फर्म के हुन्छ यो x tending to 0 भने यो 0 हो अनि log 0 भनेको इन्फिनिटी 0 into इन्फिनिटी इन्डिटर्मिनेट फर्म यस्तो आयो है अब हामीले के गर्यौं यहाँ लेफ्ट साइडमा हेर त यो चाहिँ इन्डिटर्मिनेट फर्म चाहिँ स्टेट गर्नु पर्यो है यो हामीले यहाँ चाहिँ एल हस्पिटल रुल युज गर्न लागिरहेका छौं यो लिमिट अफ द लग थियो अनि यो लग अफ द लिमिट लेफ्ट साइड अब मैले के गरे यहाँ log x लाई माथि राखेर यो x लाई डिनोमिनेटरमा रेसिप्रोकल गरेर 1/x गरेर लेखे यो हेर यो अब के भयो इन्फिनिटी बाइ इन्फिनिटी मा आयो अहिलेको 0/0 अहिले सरी 0 into इन्फिनिटी अहिले इन्फिनिटी बाइ इन्फिनिटी तिमीले यसलाई 0/0 नि बनाउन सक्छौ x लाई माथि राखेर log x लाई तल झारेर गर्न सक्छौ है त्यो गर्दा तिम्रो फेरि डेरिभेटिभ अप्ठ्यारो हुन्छ त्यसकारणले log x लाई माथि नै 1/x लाई तल लगेर राख्ने applying L Hospital's rule we get के हुन्छ डेरिभेटिभ गर्नु पर्यो डिनोमिनेटरको न्युमरेटर दुवैको log x को डेरिभेटिभ 1/x को डेरिभेटिभ कति थाहा छ होला नि है यस सर L Hospital rule सम्झिनु पर्यो निरुताहरु छैनन् छु सर यहाँ L Hospital rule भनेको कसरी युज गर्ने हो बेटा यहाँ माथिको फंक्सन पनि डेरिभेटिभ गर्ने
डिनोमिनेटर पनि डेरिभेटिभ गर्ने इनडिटर्मिनेट फर्म भइन्जेलसम्म है। अब यो कस्तो आयो तिम्रो 1/x log x को डेरिभेटिभ अनि 1/x को डेरिभेटिभ कति हो -1/x² भयो। यो -1/x²। यो चाहिँ थाहा हुनु पर्यो। यो अहिले सारेर बुझ्या हुन्छ, जहाँसम्म अर्को आयो भने के गर्ने। अब यसलाई एकछिन सिम्प्लिफाई गरेर त 1/x * -x²/1 भयो। यसलाई उल्टाउँदा क्यान्सल आउट गर, के भयो x मात्रै बच्यो। अब यसको त इन्डिटर्मिनेट फर्म भएन, 0 है। यो माइनसको मिनिङ भएन, 0 भयो। 0 माइनस र प्लस हुँदैन। Therefore, log of limit as x tends to 0 plus y को भ्यालु 0 आयो। यो भनेको log लिदिने दुवैतिर log हटाइदिने e⁻0 भयो है। अथवा log 1 भनेर लेख्यो हैन, यो 0 को ठाउँमा log 1 भनेर लेख्यो भयो। दुवैतिरबाट log फाल्दैसी limit as x tends to 0 plus y equal to 1। एकछिन है, हमारे यहाँ फोन आछ हजुर, त बोल्दैन किन। हेलो, भन्न खोजेको छु यसले। ल त्यो भयो, सक्यो है। भनेको मतलब के हुने रहेछ त यो भनेको x to power x को लिमिट as x tends to 0 from the right चाहिँ 1 हुने रहेछ। ल हेर त, अब तिमीले अब यसबाट यो एक्जाम्पलबाट यही एक्जाम्पल मात्रै सिक्ने होइन, इनडिटर्मिनेट फर्म भनेको के हो त्यो डिफाइन गर्न सिक्नु पर्यो। अनि एल हस्पिटल रुल युज गरेर लिमिट निकाल्न सिक्नु पर्यो भने है। यति मात्रै गर्ने होइन। अब यो जाम अर्कोमा हुन्छ सर। अब हेर त 7 मा फाइन्ड एन इक्वेसन अफ द प्लेन दैट पासेस थ्रु द पोइन्ट दिस। यो तीनटा पोइन्टबाट पास हुने प्लेनको इक्वेसन निकाल भनेको। तिमीहरूले जानेको चाहिँ 12 मा पढाएको छ नि, त्यो लाए नि हुन्छ। अब यहाँ मैले यसरी सिकाएँ ल है। फेरि त्यो 12 मा के गरेर सिकाएछ भने थाहा नपाएको टिचरको हातमा कपी पर्यो भने अप्ठ्यारो पर्न सक्छ। त्यो भएर यसरी नै गर। यहाँनिर सिएसआइटी पढाएको योभन्दा अगाडि के छ भनेर नपढाएको मान्छेको हातमा कपी पर्यो भने छ्याउ हुन सक्छ। त्यो भएर यसै गर है। के गरेँ मैले, पिक्युआर 3टा पोइन्ट दिएको छ। अनि त्यसपछि मैले दुईटा भेक्टर बनाएँ, पिक्यू र क्यूआर। हैन त, यो पी भन्ने पोइन्ट, यो क्यू भन्ने पोइन्ट, यो आर भन्ने पोइन्ट छ भने यो पिक्यू भेक्टर अनि यो पीआर भेक्टर है। यस्तो बनाएँ, यो पी, यो क्यू, यो आर। यो 3टा पोइन्टले डिटरमाइन गरेको प्लेनको इक्वेसन निकाल भनेको यही त हो नि है। तिमीले भेक्टर पिक्यू निकाल, भेक्टर पीआर निकाल, यस्तो भयो। नाउ भेक्टर परपेंडिकुलर टु द भेक्टर्स पिक्यू एन्ड क्यूआर। यो दुईटा भेक्टरसँग परपेंडिकुलर हुने भेक्टर भनेको कुन होला अंकित? यो त भेक्टर प्रोडक्ट, त्यो क्रस प्रोडक्ट हुन्छ क्या सर? पिक्यू र क्यूआर को क्रस प्रोडक्ट।
the vector perpendicular to the vectors PQ and QR is given by their cross product. यसो गरेर यो भेक्टर निकाल्ने यो चाहिँ हेर है यहाँ मैले त्यतिकै चाहिँ बनाएको छु क्रस प्रोडक्ट गर्ने हो भन्ने थाहा भएपछि यो तिमीलाई चाहिँ कहिले कहिले के हुन्छ नि यो लेभलको विद्यार्थीको कपी हेर्दा अब तिमीलाई यो दुईटा भेक्टरको परपेन्डिकुलर भेक्टर चाहिन्छ भन्ने थाहा रहेछ भन्ने थाहा हुन्छ कि यो यसो गर्यो भने यो थाहा भएपछि यहाँ यो क्याल्कुलेसन चाहिँ नै बिग्रिए पनि केटाले यो क्याल्कुलेसन जानिन्छ प्रिन्सिपल्ली राइट छ भन्ने हुन्छ के तिम्रो यही कुरो थाहा भएन भने गयो so the normal to the plane containing the vectors PQ QR that is containing the points is यो भेक्टर चाहिँ के हुने भयो normal vector to the plane containing the points PQR यही भेक्टर चाहिँ हाम्रो यो केसँग यो PQ र PR सँग परपेन्डिकुलर हुने भनेको यो यसको प्लेन सँग परपेन्डिकुलर हुने हैन यो यस्तो भेक्टर यो चाहिँ भेक्टर n क्याप भन्ने गरेको हामीले है यहाँ त भेक्टर n नै भनेको छ n क्याप नै भने हैन अब के हो त considering the point x0 y0 z0 यो तीनटा मध्ये यो x0 y0 z0 चाहिँ 1 2 3 कुन चाहिँ पोइन्ट हो यो p है p लाई चाहिँ हामीले x0 y0 z0 भन्यौ अब हामीलाई के थाहा छ जुन लिए नि हुन्छ त्यो तीनटा मध्ये जुन लिए नि हुन्छ बेसिक पोइन्ट the required equation of the plane is this अब यो यसको यो नर्मल भेक्टर को कोएफिसिएन्ट्स हरु 12 20 14 ले यसरी x - 1 x - 3 x - 4 लाई क्रमशः मल्टिप्लाई गरेर इक्वल टु 0 गर्दिने जे आउँछ त्यो चाहिँ रिक्वायर्ड इक्वेसन अफ द प्लेन हुन्छ हामीले भेक्टर को च्याप्टरमा पढ्या भएर भेक्टर मेथडबाट गरेको तिम्रो उता 12 मा चाहिँ नि प्लेन ज्योमेट्री त स्पेस ज्योमेट्री भनेर छ कोअर्डिनेट इन स्पेस त्यहाँको मेथड लाएर गरे पनि हुन्छ यो सिम्पल कुरा है अब हेर त यो 8 को यस्तो यो कति सिकाउने हेर कति वटा टिचरले गराउने स्कुल देखि होला यो स्कुल 8 9 क्लास देखि 9 10 क्लास देखि होला a farmer has 2400 feet of fencing and wants to fence off a rectangular field that borders a straight river के गर्छ यसले एउटा स्ट्रेट रिभर लाई बोर्डरिङ गरे आउँछ त्यो रेक्टेंगुलर फिल्ड ले भनेको नदीको तीरमा नदीको किनारमा एउटा रेक्टेंगुलर प्लट अफ ल्यान्ड छ कति के गर्नु छ फार्मरले 2400 फिट लामो फेन्सिङ मटेरियल हो एरिया होइन फेरि 2400 फिट पेरिमिटर he wants no fence along the river side रिभर को साइड तिर बार बार्न परेन हैन ठुलो नदी छ नि यता किन बार बार छ रहेको छ है What are the dimensions of the field that has the largest area भनेको अब यसको लेन्थ ब्रेथ यो x y को भ्यालु कति for the area to be maximum यो एरिया म्याक्सिमम हुनलाई यसको डाइमेन्सन कति हुने भन्छ है यो साइड तिर बार छैन भनेको यो पेरिमिटरमा जोड्नु परेन भने पुरो क्लियर छ Yes, sir. Yes, sir. अब भनेपछि के हुने हो let ABCD be a rectangular field with length ABCD AB र CD लेन्थ भयो त्यसलाई चाहिँ के भन y छ and breadth AD र BC x भन since the side along the river need not fencing the total length of the fence is के हुने हो total length of the fence भनेको यो साइड जोड्नु परेन AB जोड्नु परेन AD DC BC है यो चाहिँ भयो भनेको x plus y plus x plus x यति हुने भयो given total fence is 2400 feet यो चाहिँ दिएको छ टोटल फेन्सिङ मटेरियल को लेन्थ
therefore के हुने भयो y plus x equal to 2400 भनेको यो y equal to यस्तो निकाल है। अब हामीलाई चाहिएको एरिया हो, एरिया भनेको लेन्थ इन्टु ब्रेथ, एरिया त यही हुने भयो। यो y को भ्यालु यहाँबाट ल्याएर राखेको है, यो x इन्टु y भनेको x नै भयो, y भनेको यहाँ पेरिमिटरबाट झिकेको यो y को यो भ्यालु राखेको यहाँ, यसलाई मल्टिप्लाई गरेर x ले यही इक्वल टु यति हो। म्याक्सिमम मिनिममको लागि डेरिभेटिभ निकाल्ने फर्स्ट सेकेन्ड है। फर म्याक्सिमा और मिनिमा हामीलाई के हुन्छ, फर्स्ट डेरिभेटिभ सुड भ्यानिश dA by dx इक्वल टु 0। dA by dx भनेको 2400 minus 4x equal to 0, which gives you x equal to 600 है। x 600 आयो। अब x 600 हुँदा y कति हुन्छ त्यो लगेर कहाँ राख्छौ, कहाँबाट आउँछ y को भ्यालु 1200 माथिको इक्वेसनबाट। तिम्रो चाहिँ y इक्वल टु के छ 2x minus 2400 छ, त्यहाँबाट आउने हो। Hence the dimension of the rectangular field are length equal to 2400, breadth equal to 600 feet। अब यहाँ चाहिँ के गरेछु मैले, म्याक्सिमम मिनिमाको कुरै नगरिकन यसो गरेछु, अलिकति मिस्टेक भयो है। यहाँ क्या पर्यो अंकित भन त, मैले अलिकति गल्ती गरेछु। म्याक्सिमम एरिया म्याक्सिमम हुन्छ भनेर त भन्नु पर्थ्यो नि यहाँ हैन। एरिया इज मैक्सिमम व्हेन x maxima and minima we have dA by dx equal to 0, therefore for maximum area x equal to 1200 and at x equal to 600 d2a by dx square equal to -4, which is negative। त्यसैले यो नेगेटिभ भएपछि के हुन्छ, एरिया म्याक्सिमम हुन्छ भनेर यहाँ दुई लाइन थप्नु पर्यो है। हुन्छ सर। मैले यो अब तल लेख्नु सर, त्यही सर ह तल 8x equal to 600 भनेर लेख्नु भयो है सर, त्यहाँ त्यसले गर्दा ए लेखेर छ यहाँ लेखेर छ, यहाँ लेखेर छ at x equal to 600 d2a by dx square equal to -4 is less than 0, so the area is maximum when x equal to 600 लेखेर छ, मैले त्यसलाई याद नगरेको। when x equal to 600 y equal to 1200 आइहाल्यो, therefore the required dimension of the fields are length 1200 feet, breadth 600 feet। सर क्वेशनले म्याक्सिमम एरिया भन्दै गयो, त्यसलाई मल्टिप्लाई गरेर एरिया निकाल्दै हुन्थ्यो सर हैन। फाइन्ड द म्याक्सिमम एरिया भनेको छैन, अनि म्याक्सिमम एरियाको लागि डाइमेन्सन कति मात्रै भनेको छ। म्याक्सिमम एरिया के हुने 12 छका 72 हैन, कति हुने हो 72000 हुनु भयो। आको 72000 मात्रै हुन्छ, 4 0 हुन्छ 1000 मा। ए हैन सर, ल त 7,20,000 हुनुभयो। ल छोड्देऊ त्यो जानिन्छ। हामीलाई अहिले यसले डाइमेन्सन मात्रै, म्याक्सिमम एरिया इन्क्लोज गर्न डाइमेन्सन कति चाहिन्छ मात्रै भनेको छ, एरिया म्याक्सिमम एरिया कति भनेर सोधेको छैन, त्यो चाहिँ परेन यहाँ। यो सजिलो कुरो। ल अब नम्बर 9 हेर। For what value of p the integral 1 to infinity 1 by x को power p dx is convergent। के सोधेको होला यो हेर त। यो इंटीग्रल टेस्ट लाउनु पर्यो। यो कस्तो इंटीग्रल हो यो अंकित? हजुर फर्स्ट टाइप इम्प्रोपर इंटीग्रल फर्स्ट हुन्छ नि त हैन। इम्प्रोपर इंटीग्रल अफ द फर्स्ट टाइप, फर्स्ट काइन्ड को इम्प्रोपर इंटीग्रल। सबैलाई याद छैन त्यो? सबैजनालाई मैले पढाएको सबै हो लाटा हो। ल हेर यो इम्प्रोपर इंटीग्रल इभ्यालुएट गर्ने यो तरिका नि थाहा हुनु पर्यो है। फर्स्ट काइन्ड को इभ्यालुएट गर्ने तरिका यो। इन्फिनिटी माइनस इन्फिनिटी प्लस क्याल्कुलेसन पर्छ नि सर, यसमा पर्दैन? कस्तो अरे? इन्फिनिटी माइनस अथवा इन्फिनिटी प्लस, त्यहाँ इन्फिनिटी माइनस लेख्दा ठिक होला कि सर?
पर्दैन नेगेटिभ साइडबाट आएको छ भने यहाँ इन्फिनिटी भएको भए तिमीले बल्ल के गर्ने हो माइनस इन्फिनिटी यहाँ हुँदा हुन्थ्यो लोअर लिमिट चाहिँ नै यहाँ फिक्स छ अप्पर लिमिट प्लस इन्फिनिटी भएपछि यसो गर्ने ओके सर यसमा त यस्तो हुन्छ नि त यहाँ माइनस इन्फिनिटी भएर यहाँ अर्को समथिङ अर्को नम्बर हुन सक्छ हैन दुवैतिर इन्फिनिटी हुन सक्छ यहाँ पनि माथि पनि हैन यस सर त्यो सबै केस माइनस इन्फिनिटीबाट 0 अनि 0 बाट फेरि अनि अर्को गर्नुपर्छ हैन हो 0 हैन बीचमा तिमीलाई कहाँ भ्यालु थाहा छ त्यो राख्न पाइन्छ 0 हो भन्ने हुन्न हैन कुनैमा 0 राखेर हुन्छ कुनैमा 0 भन्दा अरु भ्यालु आउन पनि सक्छ ल अब यो लिमिट निकाल्न यसरी सम्झिनु पर्यो भनेपछि अब यो इम्प्रोपर इन्टिग्रल अफ द फर्स्ट काइन्ड को माथि यो यसको ठाउँमा 1 भएर यहाँ माइनस इन्फिनिटी भएको नि कसरी हेर्ने दुवै ठाउँमा यहाँ माइनस यहाँ प्लस इन्फिनिटी भयो भने के गर्ने त्यो सबै हेर्नु पर्यो है फेरि ओके सर एउटा आउँछ अब यसको इभ्यालुएसन गर यो भनेको x को पावर माइनस p गरेर माथि लगेर लेखे अब यसको इन्टिग्रेसन थाहा छ यसरी गर्ने अनि ल हामीले चाहिँ के गर्यौं यो लोअर लिमिट र अप्पर लिमिट राखेर यसको भ्यालु यसरी क्याल्कुलेट गर्यौं अनि यो कन्स्ट्यान्ट माइनस p प्लस 1 लाई बाहिर झिक्यौं है यो त कन्स्ट्यान्ट हो सक्यो अब हामी के गर्ने t लाई इन्फाइनाइट बनाउँदा के हुन्छ यसको भ्यालु एकपटक यो t को पावर माइनस p प्लस 1 लाई यसरी लेखेँ मैले 1 अपन t को पावर p माइनस 1 गरेर लेखेँ अब हामी यसलाई के गर्छौं डिफरेन्ट केसेसहरुमा हेर्छौं when p is greater than 1 p greater than 1 यहाँ चाहिँ p minus 1 छ नि यो p 1 भन्दा ठूलो हो भने t को पावर पोजिटिभ पावर हुने भयो त्यतिखेर के हुन्छ भन्ने है अनि p लेस देन 1 भए के हुन्छ हेर्ने अनि p इक्वल टु 1 भए के हुन्छ हेर्ने है p ग्रेटर देन 1 भयो भने यहाँ के हुने भयो t को पावर p minus 1 भन्दा ठूलो p भयो भने t को पावर पोजिटिभ हुने भयो है t इन्फिनिटी मा जाँदा इन्फिनिटी को पावर समथिङ पोजिटिभ भयो भने त्यो इन्फिनिटी भयो 1 बाइ इन्फिनिटी भनेको 0 भयो है 0 minus 1 भनेको minus 1 हामीले ग्रेटर देन 1 को लागि मात्रै हेर्दा मिल्दैन कसो अरे अब यसमा के हामीले त्यो उसको p को भ्यालु चाहिँ ग्रेटर देन 1 हरुलाई हेर्दा मात्रै मिल्दैन किन p को भ्यालु लेस देन 1 हुन सक्दैन माथि कन्भर्ज भनेर हामीलाई क्वेशनले भनिसकेछ नि त त्यही भएर के त्यो कन्भर्जनको लागि मात्रै भनेर सोधेको छ त्यसो भएपछि मिल्यो ठीक मैले माथि क्वेशनमा चाहिँ ख्याल नगरेको होला यार त त्यो मात्रै कन्भर्जनको लागि मात्रै हामीलाई p ग्रेटर देन 1 लिएर हेर्यो भने कन्भर्ज गर्न देखियो हैन यो इन्फिनिटी भयो यो 0 भयो त्यसैले when p is greater than 1 यो बराबर के आयो हेर त 1 अपन p minus 1 भयो यहाँ minus 1 बच्यो त्यसले चाहिँ के गरायो 1 by minus p plus 1 लाई 1 by p minus 1 बनाएर राख्यो that is converges when p is greater than 1 p greater than 1 हुँदा यो कन्भर्ज गर्दो रहेछ कहाँ कन्भर्ज गर्दो रहेछ यो भ्यालु यति अब मैले के छुटाइदिएँ तिमीलाई अरु पुरै थ्योरमको काम आयो भने पनि काम हुने भयो नि त when p is less than 1 p less than 1 भयो भने यस्तो हुने भयो यो भनेको 0 हुने भयो यो भनेको इन्फिनिटी हुने भयो p is less than 1 भयो भने यो इन्फिनिटी हो त्यसैले के गरेन यो converge गरेन diverges when p less than 1 finally when p equal to 1 the integral dx is convergent यो त के हो तिम्रो p equal to 1 भयो भने देखि त कुन सिरिज बन्छ यो हार्मोनिक सिरिज बन्छ त्यसैले यो डाइभर्ज गर्छ भने थाहा छँदैछ hence this integral converges for p greater than 1 and diverges for p less than or equal to 1 यो थ्योरमै छ एउटा बोकको त्यसैलाई ख्याल गर्ने है त यो यस्तो भयो नम्बर 10 मा आऊ the curve y equal to root over 4 minus x square यसको डोमेन दिएको है यहाँ
डोमेन यो सानो गरेर दियो हाम्रो त के हुन्छ डोमेन चाहिँ यसको -2 इज लेसर इक्वल टु x इज लेसर इक्वल टु 2 हुन्छ क्या यहाँ अझै त्यो भन्दा सानो डोमेन दियो इज एन आर्क अफ द सर्कल दिस यो कर्व भनेको यसको आर्क हो x एक्सिस भन्दा माथि पर्ने फाइन्ड द एरिया अफ द सर्फेस obtained by rotating this arc about x axis यो r चाहिँ x axis मा रोटेट गर्दा यसले दिने एरिया कति हुन्छ तिम्रो यो सर्कल हो नि यो यस सर अनि हामीले चाहिँ के हेर्नु पर्यो -1 बाट 1 भने यो प्लस भनेपछि त x एक्सिस भन्दा माथि हुने भयो -1 देखि यहाँ त -2 सम्म आउँछ सर्कल त हैन -2 बाट +2 देखि माथिको हो त्यो सर्कल है यो हामीलाई एरिया चाहिँ के गर भनेको छ -1 देखि +1 सम्मको यहाँ -1 यहाँ +1 यो बिचको एरिया निकाल भनिन्छ यो सेक्टर यति यो चाहिँ चीज के गर्ने रोटेटिङ अबाउट x एक्सिस this are about x axis तो एरिया निकाल भनेको छ y इक्वल टु दिस अनि dy by dx भनेको चाहिँ यति हुने भयो डेरिभेटिभ गर्ने अनि नाउ द एरिया अफ द सर्फेस अफ रिभोल्युसन हामीलाई चाहिएको त एरिया अफ सर्फेस अफ रिभोल्युसन हो यो जति पार्ट छ त्यो पार्टलाई x एक्सिस को अबाउट रोटेट गराउने त्यसले जुन सर्फेस जेनेरेट गर्छ त्यो सर्फेसको एरिया निकाल्ने चाहिँ यसरी ट्वाइस बाइ y रुट ओभर फर्मुला सम्झिनु पर्यो एरिया अफ रिभोल्युसन 1 प्लस dy बाई dx होल स्क्वायर dx यति गरौँ अबाउट x एक्सिस हो भने यो अबाउट y एक्सिस हो भने यहाँ dx बाई dy यहाँ x यहाँ dy यो सम्झिने है यो सर्फेस एरिया अफ रिभोल्युसन हुन्छ सर अब यदि यो सम्झिएपछि त तिम्रो चाहिँ के चाहियो यो डेरिभेटिभ गर्नुपर्ने रहेछ भन्ने याद हुने भयो अब dy बाई dx यहाँ आएको छ यसलाई यहाँ राख्ने अनि सिम्प्लिफाई गर्ने यो y भनेको यही भइहाल्यो यी अब यसलाई सिम्प्लिफाई गरेर यस्तो फर्ममा गयो यो र यो क्यान्सल भएर गए यो चीज रुटका 4 भित्र रुटमा रह त्यो भनेको 2 भयो यो इजी भयो 8 पाई है यो सर्फेस एरियाको यो फर्मुला सम्झिनु पर्यो अरु त केही छैन एरिया अफ रिभोल्युसन हो यो सर्फेस एरिया अफ रिभोल्युसन एरिया बाउन्डेड बाइ द कर्व होइन है ओके सर ल अब 11 मा आऊ अब यो डिफरेंशियल इक्वेसन आयो विथ बाउन्ड इनिशियल कन्डिशन्स सेकेन्ड अर्डर डिफरेंशियल इक्वेसन with initial condition y dash 0 equal to 1 y0 equal to 2 यो दुईटा इनिशियल कन्डिसन सम्झिनु पर्यो तिम्रो फर्स्ट अर्डर को y एउटा इनिशियल कन्डिसन हुन्छ सेकेन्ड अर्डर को मा दुईटा इनिशियल कन्डिसन हुन्छ यो सम्झिनु है अब द given differential equation is this and the initial conditions are these 1 र 2 भनेर यसरी लेख्ने अब यसमा auxiliary equation बनाउनु पर्छ भन्ने याद हुनु पर्यो सेकेन्ड अर्डर डिफरेंशियल इक्वेसनमा auxiliary equation Lagrange's auxiliary equation भन्छ के रे तिमीहरुकोमा Lagrange भनेको छैन यो मात्रै हो भनेपछि m स्क्वायर प्लस 1 इक्वल टु 0 यो सेकेन्ड को लागि m स्क्वायर अब यहाँ फर्स्ट बाइ m हुन्थ्यो फर्स्ट डेरिभेटिभ छैन त्यसैले त्यो 0 भयो अनि y को सट्टा 1 m स्क्वायर प्लस 1 इक्वल टु 0 यसको -1 भयो भनेको इमेजिनरी रुट दियो है auxiliary इक्वेसनले इमेजिनरी रुट दियो भने त्यो डिफरेंशियल इक्वेसनको कम्प्लिमेन्ट्री फंक्सन कस्तो यो चाहिँ सम्झिनु पर्यो है यार यो सम्झिनु यो a cos x plus b sin x
यस सर अब तिम्रो यहाँ चाहिँ के आएको भए यहाँ चाहिँ ट्वाइस आई आएको भए माइनस ट्वाइस आई आएको भए यहाँ कस ट्वाइस एक्स साइन ट्वाइस एक्स हुन्थ्यो भन्ने नि सम्झिनु भयो अल्फा प्लस बीटा आएको फर्ममा आउँछ सर हैन त्यो फर्ममा आउँथ्यो त्यो सबैलाई सिम्प्लिफाई गरेर फाइनल रिजल्ट हो यो है इमेजिनरी रुट आयो भने कम्प्लिमेन्ट्री फङ्सन लेख्ने चाहिँ यो फाइनल फर्म हो धेरै डेभलपमेन्ट गरिसकेपछि बनेको चिज हो यस सर नेक्स्ट टु फाइन्ड द पार्टिकुलर सोलुसन अब पार्टिकुलर सोलुसन निकाल्नलाई तिमीसँग के छ यहाँ दुईटा फङ्सन छन् एउटा एक्सपोनेन्सियल छ प्लस अर्को अल्जेब्रिक लिनियर पोलिनोमियल फङ्सन छ यिनीहरूको प्रोडक्ट भएको भए एउटा काम गर्नु पर्थ्यो अब तिमीहरूले e को पावर x इन्टु x क्युब भयो भने के गर्ने भन्ने नि हेर्नु पर्यो तिमीहरूलाई त्यो काम दिएँ मैले अहिले यहाँ सम छ एउटा एक्सपोनेन्सियल फङ्सन र पोलिनोमियल फङ्सनको सम छ भने पहिला के गर्ने एउटा यो e को पावर x सँग आउने पार्टिकुलर सोलुसन निकाल्नु पर्यो y1 इक्वल टु c टु द पावर x भन्ने यसको डेरिभेटिभ गर्नु पर्यो यो राख्ने यो सोलुसन हो भने यो चिज लगेर चाहिँ यो इक्वेसनमा राख्दा सेटिस्फाई गर्नु पर्यो यी चिजहरू लगेर यसमा राख्यो भने c टु द पावर x प्लस c टु द पावर x इक्वल टु यो हुने हो यो भनेको c इक्वल टु 1/2 आयो त्यसैले यो टर्मको लागि पार्टिकुलर सोलुसन y1 भनेको 1/2 e टु द पावर x हुने हो अब पोलिनोमियल फङ्सन x क्युब हुँदाखेरि के हुनु पर्यो यसको पार्टिकुलर सोलुसन कसरी एज्युम गर्ने घटाउँदै जाने त अगाडि कन्स्ट्यान्टले मल्टिप्लाई गरेर यसरी यो कुन डिग्रीको हो यो पोलिनोमियल त्यही अनुसारको यहाँ x क्युब छ भने x क्युबबाट जानु पर्यो x4 भए यहाँ x4 बाट सुरु गर्नु पर्यो हैन यहाँ x स्क्वायर छ भने यहाँबाट सुरु हुनु पर्यो x मात्रै छ भने यहाँबाट हुनु पर्यो त्यो सम्झिनु पर्यो है जुन डिग्रीको छ त्यही डिग्रीको एजम्पसन गर्ने अब यसको y2 को डेरिभेटिभ गर्ने फर्स्ट सेकेन्ड डेरिभेटिभ गरेर लगेर यो इक्वेसन यसमा राख्दिने यसमा राखेपछि के हुने भयो यस्तो फर्ममा गयो यो इक्वेसन सल्भ गर्ने भन्दा नि अब लाइक टर्म्सहरु इक्वल गर्दिने p इक्वल टु 1 हुने भयो q इक्वल टु 0 हुने भयो अनि अरु के छ अरु सबै चाहिँ 0 आउने भयो कुनै पनि x क्युब मात्रै छ नि राइट साइडमा त यहाँ x क्युब को कोएफिसिएन्ट p इक्वल टु 1 हुने भयो अरु सबै 0 हुने भयो अब यहाँ चारवटा इक्वेसन बने यी चारवटा इक्वेसनबाट सल्भ गरेर भ्यालु खोज्ने p इक्वल टु 1 राख्दिएपछि r इक्वल टु -6 आयो यो थर्डबाट है अरु चाहिँ सबै 0 यस पनि 0 आउँछ अब यी भ्यालु लगाएर राखिदियो भने तिमीले एज्युम गरेको यो y2 मा तिम्रो चाहिँ पार्टिकुलर सोलुसन के आउने हो y2 equal to x cube minus 6 दुईटा आयो y1 र y2 therefore the general solution of 1 is cf plus pi pi भनेको दुईटा छन् y1 र y2 cf भनेको अघि निकालिसकेका छौं त्यो जोड दिने यो जोड दिएपछि त्यसको यो जेनरल सोलुसन भयो अब तिमीलाई के चाहियो पार्टिकुलर सोलुसन चाहियो पार्टिकुलर सोलुसनलाई तिमीलाई इनिशियल कन्डिसन्सहरु दिएको छ त्यो युज गर्नु पर्यो त्यो युज गर्नलाई डेरिभेटिभ गर्नु पर्यो फर्स्ट डेरिभेटिभ चाहियो यसको डेरिभेटिभ भनेको cos को माइनस sin x को cos x e power x नै भयो x क्युब को 3x स्क्वायर -6x को -6 यो डेरिभेटिभ अब तिम्रो इनिशियल कन्डिसन्सहरु छ नि y at x = 0 = 2 y dash at x = 0 is 0 त्यो राखिदिने अब यो 3 मा using 2 these equations give यसमा चाहिँ 2 equal to a0 0 यस्तो a equal to 3/2 दियो अनि y prime at x = 0 is 0 छ त्यसैले यो 0 राख्यो b equal to 11/2 अब यो a b c d के छन् पार्ट आर्बिट्रेरी कन्स्ट्यान्ट तिनीहरुको भ्यालु लगेर यो केमा यो जनरल सोलुसनमा राखिदिने यसमा राखेपछि तिम्रो पार्टिकुलर सोलुसन यो भन्यो यति काम हो सर हजुर त्यो e को पावर x र x क्युबलाई एकै ठाउँ राखेर गर्न मिल्दैन सर प्लस भयो नि सर त्यहाँ अलि छोटो हुन्थ्यो कि त्यसो गर्दाखेरि एकैचोटी गर्यो भने तिमीले क्यार्नु पर्ने हो
त अब ए को पावर x प्लस bx के प्लस cx स्क्वायर प्लस dx प्लस c गरिदिने e गरिदिने एकदम हुन्छ हुन्छ राजा हुन्छ। अनि छोटो हुने भयो नि एकै ठाउँ पजल हुन्छ कि भनेर मैले यसो गरेको, त्यो एकै ठाउँ राखेर गर्न पाइन्छ, बिगार्न होइन। ओके सर। ल अब 12 मा आऊ। पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने भनेको यो लाइनले यो प्लेनलाई कहाँ भेट्छ निकाल्ने भनेको। यो लाइनको पोइन्ट एक्स वाइ जेड लगेर यो प्लेनमा हाल्दिने, जे आउँछ त्यही पोइन्ट अफ इन्टरसेक्सन भयो। फाइन्ड द पोइन्ट एट व्हिच द लाइन विथ प्यारामेट्रिक इक्वेसन इन्टरसेक्ट्स द प्लेन भनेको यो लाइनले यो प्लेनलाई कहाँ भेट्छ त्यो पोइन्ट निकाल भने। यो प्लेन भयो, यो लाइन भयो, यसले यो प्लेनलाई भेटेको पोइन्ट निकाल्ने भनेको यो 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 भ्यालुजहरू लगेर इक्वेसनमा राख्दिने, जे आउँछ भनेको के दिँदो रहेछ, टी को भ्यालु -2 दियो। अब टी को भ्यालु -2 लगेर यहाँ एक्स मा राख्दिने, वाइ मा राख्दिने, जेड मा राख्दिने गर्यो भने पोइन्ट अन द प्लेन आउने हो। यो पोइन्टमा लाइनले भेट्ने, यो इजी। यसलाई केही गर्नु छैन, यता यी चाहिँ नि लोटरी क्वेसन्सहरु हो, तिमीहरुलाई यति गर्दैछ हो। अब हेर त, सो दैट द सिरिज दिस कन्भर्जेस, यो सिरिज कस्तो सिरिज हो कतिलाई याद छ? यो सिरिज कस्तो सिरिज हो? नाम त थाहा छैन सर, गर्ने तरिका थाहा छ सर। यसलाई टेलिस्कोपिङ सिरिज भन्ने सिकाएको छु नि मैले, कस्तोलाई हो टेलिस्कोपिङ भन्ने। है सर। ल हेर, यहीँबाट थाहा हुन्छ। फर्स्ट टर्म र लास्ट टर्म बस्ने, अरू सबै बीचका क्यान्सल हुने। तिमी यसलाई एक्सपान्ड गर्यौ भने, यो सिरिजलाई एक्सपान्ड गरेर लेख्यौ भने के हुन्छ, यसको फर्स्ट टर्म र लास्टमा आउने टर्म बच्छ, बीचका सबै क्यान्सल आउट भएर जान्छ। त्यस्तो खालको सिरिजलाई हामी टेलिस्कोपिङ सिरिज भन्छौँ। टेलिस्कोपिङ सिरिज चाहिँ कन्भर्ज गर्छ भन्ने कुरा हो। यसरी हेर, द गिवन सिरिज इज दिस, हियर युएन इक्वल टु दिस, यस्तो भयो जेनरल टर्म। अब u1 यो भयो, u2 यो भयो, u3 यो भयो, u4 un यस्तो है एक्सपान्ड गरेको मैले। समेसन k रनिङ 1 to n uk इक्वल टु यस्तो है। अब हेर त, u1 भनेको यो, u2 भनेको यो, u3 भनेको यो, u4 यो, un यो। अब के हुने भयो हेर त, पहिलो टर्मको -1/2, दोस्रो टर्मको +1/2, यसको -1/3, यसको +1/3, यसको -1/3, यो 1/4, यो सबै कट छन्, देखाएको छु है। यो प्याटर्नमा जाँदा के बस्ने भयो, यो पहिलो टर्म 1 र लास्टको टर्म -1/n+1 मात्रै बच्छ। यस्तो हुन्छ सिरिज भने त्यसलाई हामी के भन्छौँ, टेलिस्कोपिङ सिरिज भन्छ। यो सम्झिनु पर्यो, पार्टिकुलर एक्जाम्पल। तिमीहरूलाई यो भन्दा अरू टेलिस्कोपिङ सिरिजको एक्जाम्पल त्यहाँ बुकमा दिएको एक्सर्साइजबाट खोज्यौ भने तल पार होला, नत्र यो चाहिँ युनिभर्सल एक्जाम्पल। This series is telescoping series. Now summation Sn as n tends to infinity भनेको यो हुने हो। यो भनेको तिमीले यहाँ निकालिसक्यौ, यो हुने हो। यसलाई के गर्यौ, लिमिट लिइदियौ, यो पहिलो टर्म 1 नै बच्यो, लास्टको टर्म चाहिँ n tending to infinity हुँदा 0 भयो, इक्वल टु 1। Therefore the series converges to 1। सर यसलाई के सर, हजुर, एउटा vn लिएर vn को 1/n स्क्वायर भयो, अनि p सिरिज र कम्प्यारिजन टेस्ट लगाएर डाइरेक्ट कन्भर्जन हुन्छ भन्ने भयो नि, छोटो हुन्छ सर। हुन्छ राजा, हुन्छ। तिमीले अर्को कम्प्यारिजन टेस्ट लाउनलाई 1/n स्क्वायर लिने हैन? हजुर हुन्छ। सर त्यहाँ vn लिँदा कसरी दिने सर, एकचोटि बुझाइदिनु न सर, त्यसमा अलिक कन्फ्युजन हुने कि सर। ल हेर त, un कति छ यहाँ? 1/n+1। अब यहाँबाट यसलाई मल्टिप्लाई गरेर लेख्यो भने 1/n के हुन्छ, n स्क्वायर प्लस n हैन? हजुर। अब तिमीलाई चाहिएको यहाँबाट सबभन्दा ठुलो पावर लिने हो क्या n को, यो n स्क्वायर झिकिदिने, अनि यहाँ तिम्रो के बच्छ, 1 + 1/n बच्छ हैन? हजुर। यो जे आछ नि त्यसलाई तिमीले vn लिने,
यो सरी vn इक्वल टु के भन 1/n स्क्वायर भन यसरी चुज गर्ने हो 1 को ठाउँमा n भयो सर 1 को ठाउँमा n भयो यहाँ हजुर माथि n अपन n स्क्वायर 1 + n यहाँ +1 भएको भए माथि 1 छ नि सर माथि ठाउँमा n भएको भयो सर 1 को ठाउँमा ए यहाँ n भएको भए हजुर हैन तिमीले यसमा जानु परेन के क्यान्सल गरेर यहाँ n भएको भए माथिबाट हाईएस्ट पावर तलबाट हाईएस्ट पावर कमन लिने क्यान्सल गर्ने अनि कति बच्छ त्यसलाई लिने नि जस्तो यहाँ n भइदिएको भए के हुन्थ्यो 1/n हुन्थ्यो यस सर अब यो 1/n स्क्वायर त तिम्रो चाहिँ के रे p सिरिजले कन्भर्जेन्स सिरिज भयो p = 2 > 1 भयो अब यो कन्भर्ज गरे ठुलो कुन सानो यसमा सानो सिरिज ठुलो सिरिज कन्भर्जन गर्यो भने सानो सिरिज डेफिनेटली कन्भर्ज गर्छ भन्ने हो त्यो लाग्दै नि हुन्छ यो नगरिकन त्यसरी नि गर्न मिल्छ ल झन् सजिलो p सिरिजबाट छोटो हुने भयो हैन सर झन् छोटो झन् सजिलो हुने मैले यसबाट तिमीहरुलाई टेलिस्कोपिङ सिरिजको कन्सेप्ट पनि बताऊँ भन्ने लाएर यसो गरेको होला find the volume of the solid that is bounded by the elliptic paraboloid के हो प्याराबोलाइड भनेको प्याराबोला भनेको प्लेनको कुरा भयो के प्याराबोलाइड भनेको त्यही प्लेनको प्याराबोलालाई तिमीले रिभल्भ गरायो भने स्पेसमा जे सलिड बन्छ त्यो चाहिँ के हो प्याराबोलाइड सर्कललाई रिभल्भ गरायो भने के दिन्छ स्फियर बन्छ प्याराबोलालाई रिभल्भ गरायो भने के दिन्छ यसले प्याराबोलाइड दिन्छ इलिप्सलाई गर्यो भने इलिप्सोइड दिन्छ यो प्याराबोलाइड भयो अनि तिम्रो इलिप्सलाई चाहिँ यसरी नै गर्यो भने त्यसले दिने चाहिँ स्पेस कस्तो भन्छ त्यो रबी बल छ नि ख्याल गर्छौ हजुर सर हो त्यो शेपको चाहिँ सलिड भन्छ केलाई रिभल्भ गरायो भने प्याराबोलालाई इलिप्सलाई यस सर अन्डा जस्तो भन्न त बल हो सर हुन्छ सर अब यो चाहिँ एकातिर पाल परेको त्यस्तै सलिड हुने हो एकातिर चाहिँ काटिएको अनि प्लेन के कुन प्लेनले चाहिँ नि बाउन्ड गरेको त्यो यो सलिड प्याराबोलाइडलाई x = 2 र y = 2 ले कोअर्डिनेट प्लेन्सले यसलाई बाउन्ड गरेछ भनेपछि के निकाल्नु भोल्युम निकाल्नु पर्यो त्यो प्याराबोलाइडको कसो गर्ने होला हेर त यो दिएको फंक्सन यस्तो छ यसलाई चाहिँ तिमीले z = यस्तो f of x y को फर्ममा ल्याउनु पर्यो फर द रिजन अफ इन्टिग्रेसन निकाल्नु पर्यो y लिमिट भेराइज फ्रम 0 to 2 यहाँ दिएको छ y 2 सम्म जाने भनेर यो पोजिटिभ साइडमा मात्रै हेर्ने हो नेगेटिभ साइडको हेर्ने हैन भनेपछि y0 to y2 सम्म जान्छ त्यस्तै गरेर x पनि 0 बाट 2 सम्म भेराइ गर्ने भयो देयरफोर द रिजन अफ इन्टिग्रेसन इज द स्क्वायर रिजन हेर त यो 0 is lesser equal to x is lesser equal to 2 र 0 is lesser equal to y is lesser equal to 2 ले के दिन्छ तिमीलाई एउटा स्क्वायर दिन्छ है यस्तो x को भ्यालु यहाँबाट यहाँसम्म जाने हो भने 0 बाट 2 सम्म जाने हो y को भ्यालु यहाँबाट यहाँसम्म जाने हो भने 0 बाट 2 सम्म जाने यो बेस भयो त्यसको है रिजन अफ इन्टिग्रेसन अब यसलाई के गरेछ यो कर्वले माथिबाट है यस्तो यो बेस उठाउ न यसलाई है यस्तो खालको छ यो खालकोलाई चाहिँ माथिबाट यो कर्वले बाउन्ड गरेको छ भनेपछि यसको भोल्युम निकाल भनेको स्क्वायर बेस रहेछ अनि त्यसलाई बाउन्ड गर्ने कर्वले त स्क्वायर शेपमा त काट्छ भन्ने जरुरी हुन्न नि हुन्छ हुँदैन सर त्यो त यसलाई सर र सिधा प्लेनले ब्लेडले काटेको त हुँदैन यसो टप यसले कसरी अब घुमाउरो गरेर बेरेको छ कि के गरेर छड्के गरेर काटेको छ कि अब यसरी काटे नि हुन सक्छ छड्के है
त्यसको चाहिँ भोल्युम चाहियो भन्छ। अब रिजन अफ इन्टिग्रेसन थाहा भएपछि त भोल्युम निकाल्ने यो डबल इन्टिग्रेसन गरेर निकाल्दैन। टप अफ द सोलिड इज बाउन्डेड बाई द सर्फेस 1 यसले बाउन्ड गरेको छ देयरफोर द भोल्युम अफ द सोलिड इज v इक्वल टु डबल इन्टिग्रेसन 0 to 2 यहाँ दुईटै 0 to 2 आउनाले यो इन्टिग्रेसन dx dy को अर्डर ख्याल गर्नु परेन है। कुरो बुझेछ? यस सर। यदि x को लिमिट चाहिँ 0 to 1 भइदिएको भए x को लिमिट 0 to 1 भइदिएको भए यो बेस पनि रेक्ट्याङ्गुलर हुन्थ्यो स्क्वायर हुन्थेन यहाँबाट जान्थ्यो है 1 बाट। अनि यहाँ चाहिँ के हुन्थ्यो यो dx यहाँ पहिला लेखेपछि पहिलो इन्टिग्रेसन यहाँ हुन्थ्यो 0 to 1 यहाँ हुन्थ्यो है। तिमीले dx लाई पछाडी dy लाई पहिला लेख्यौ भने यहाँ 0 to 2 यहाँ 0 to 1 हुन्थ्यो। सम्झ्यो होला के रे? सम्झेछौँ सर। ल अब यो डबल इन्टिग्रेसन पहिला x सँग गर्नु पर्यो। x सँग डबल इन्टिग्रेसन गर यो तरिका थाहा छ। यो 0 आउने टर्म देखाउनु परेन 0 सबै 0 हुने हो 2 मात्रै राखेर गर यस्तो हो है। अनि यसलाई सिम्प्लिफाई गरेपछि यो टर्म यो 32 - 8/3 सब सिम्प्लिफाई गरेपछि 88/3 - 4y² यो बच्यो। अब यसलाई y सँग इन्टिग्रेट गर्नु पर्यो अनि अप्पर र लोअर लिमिट यसरी राख्नु पर्यो। अब यो लोअर भ्यालु 0 को लागि सबै 0 छ त्यो नदेखाए नि हो किन लफडा गर्नु पर्यो 2 मात्रै राख्दिने अप्पर लिमिट यस्तो आयो। यो चाहिँ भोल्युम चाहिँ 48 क्युबिक युनिट्स आयो। ल यो चाहिँ हेर है भोल्युम अफ द सर्फेस अफ रिभोल्युसन एरिया अफ द सर्फेस अफ रिभोल्युसन दुईटा कुरा इम्पोर्टेन्ट तिमीहरूलाई अलिक गाह्रो हुन सक्छ। के गरे अंकित? हजुर सर फेरि भन्नु। सर्फेस एरिया अफ रिभोल्युसन एन्ड भोल्युम अफ सोलिड अफ रिभोल्युसन। यस सर। त्यो दुईटा कुरा चाहिँ दुई तीनटा प्रब्लम प्र्याक्टिस गरेर जाने। अब the last question, find an equation of the plane through the point this with normal vector 2 3 4 यो त अहिकै दोहोर्या छ भाइ। एउटा पोइन्टबाट पास हुन्छ अनि नर्मल भेक्टर दिएको छ भनेपछि यसको चाहिँ के चाहियो इक्वेसन अफ द प्लेन एन्ड स्केच द प्लेन। यो प्लेन स्केच गर्नु त तिमीहरूलाई अप्ठ्यारै होला मैले त यहाँ सफ्टवेयरबाट बनाएर देखाइदिएको छु कतिको बुझ्छु। The given point is this and the normal vector is this. We know the equation of the plane through the point this and with normal vector this is यो पोइन्टबाट पास हुने र नर्मल भेक्टर यस्तो छ भने त्यसको इक्वेसन यो हुन्छ भन्ने हामीलाई थाहा छ। यो फर्मुला इक्वेसन अफ द प्लेन थ्रु द पोइन्ट दिस एन्ड with normal vector this भने x - x1 y - y1 z - z1 हुनु पर्यो। अनि यो चाहिँ के नर्मल भेक्टरको कोएफिसिएन्ट्सहरुले मल्टिप्लाई गर्नु त हो नि। यसलाई अब सिम्प्लिफाई गर्नु a भनेको के छ 2 3 4 abc भइहाल्ने अनि x नट y नट z नट चाहिँ यो दिएको छ है त्यो राखिदेऊ जे आउँछ त्यही हो। द रिक्वायर्ड इक्वेसन अफ द प्लेन यस्तो भयो। अब इन्टरसेप्ट्स निकाल्नु पर्यो स्केच गर्नु छ नि। इन्टरसेप्ट्स को कुरा गरेछ फाइन्ड द इन्टरसेप्ट्स भनेर छ। इन्टरसेप्ट्स निकाल्नलाई x/a + y/b + z/c = 1 बनाउने त्यसले यस्तो दियो। देयरफोर द इन्टरसेप्ट्स x इन्टरसेप्ट -6 y इन्टरसेप्ट -4 x इन्टरसेप्ट -3 भयो। यो सिम्पल कुरा यहाँसम्म। अब ग्राफ चाहिँ यसो गरेको छु किन अब हेर यो कतिको बुझ्छौ। अब मैले सिकाउँदा एक थो भनेको थिएँ यहाँ यसो अच्छा यो x एक्सिस हो यो y एक्सिस हो यो z एक्सिस देखाएको यसले। हामीले त ग्राफ बनाउन नसोध्ला नि सर एक्जाममा यसको त। यसले सोधेर छ गरे। अब यो स्पेसको चाहिँ प्लेन कसरी स्केच गर्छ बच्चाहरुले सफ्टवेयर बिना। त्यही त यो मोडल तिम्रो चाहिँ यहाँ सुन त यहाँ यो इन्टरसेप्ट जम्मै नेगेटिभ छ है।
नेगेटिभ इन्टरसेप्ट दिएको बेलामा हामीले त तिमीहरूलाई त के गरेर सिकाएको छौ प्लेनको यो स्पेसको चाहिँ नि एक्सिस भने यो एक्स यो वाई यो जेड गरेर सिकाएको छौ है। मैले यहाँ अलिकति फरक गरेँ, एक्सको पोजिटिभ डिरेक्सन यता देखाएँ। अब तिम्रो मैले सिकाए अनुसार त एक्सको नेगेटिभ डिरेक्सन यता आउने हो है, यता गएर काटेको देखाउन सकिन्न प्लेनले। त्यो चाहिँ के भयो त यहाँ तिम्रो चाहिँ एक्स इन्टरसेप्ट -6, यो एक्सलाई यो प्लेनले कहाँ काटेको हुन्छ -6 मा, यहाँ -2 -3 यता काटे आउँछ। यो त स्पेसको भएर यो यता काटे जस्तो देखिएको, यो भागले यता -6 तिर काटिन्छ है। अनि यो वाई एक्सिसलाई कहाँ काटेछ यसले -4 मा काटेको छ है, यहाँ कता काटी चाहिँ यो -3 जस्तो देखिएको छ। अनि जेड एक्सिसमा -3 मा 1 2 3 गरेर तल गएर काटेको हुनुपर्छ। क्लियर देखिएन? ल यति हो मैले तयार गर्नु भ्याएको, यही एउटा मोडलको तयार गरेको थिएँ, अरू भ्या छैन। अब कसिएर पढ आफूले। हुन्छ सर। थ्याङ्क यू सर। सर एउटा क्वेसन छ सर। एउटा यो कन्भर्जेन्ट डाइभर्जेन्स वाला हो सर हैन, सिरिजको हैन। समेसन n को पावर n अपन 2 को पावर n को पावर 2 छ के सर? कस्तो छ रे? n को पावर n अपन n को पावर n अपन 2 को पावर n को पावर 2, 2 को पावर n स्क्वायर, 2 को पावर n स्क्वायर। हजुर हजुर। अब त्यसलाई चाहिँ तिमीले ऊ रुल लाउ न, के अरे डे एलमर्ट्स रेशियो। कति रुट टेस्ट लगाए कस्तो हुन्छ सर? माथिकोलाई लागेन ए लाग्यो माथिको पावर n तलको पावर कति n स्क्वायर भएन, 2 को पावर n स्क्वायर, 2 को पावर n स्क्वायर। एकपटक रुट टेस्ट कचिज रुट टेस्ट पनि लाएर हेर। अनि डिएलएम इनकै सर त्यही भएर म ठिक छु है त, तिम्रो प्रब्लम र त्यहाँ मैले बनायो भने तिमीलाई पछि पठाइदिन्छु सर हजुरले। त्यसैमा राखिदैन है, म यहाँ मेरो नजिक कलम देखिन मैले। के सर UN इक्वल टु n to the power n अपन n को पावर n अपन 2 को पावर n स्क्वायर, 2 को पावर n स्क्वायर है। म यसलाई हेर्छु र अनि त्यहाँ यही पोस्ट गरिदिन्छु ल। हुन्छ सर। ओके सी यू। ओके सर, थ्याङ्क यू सर। थ्याङ्क यू सर।